नमस्कार आदरणीय दर्शकहरू, देउडा देउडा भन्ने बित्तिकै मध्य र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा गाइने गीत देउडा खेल खेलिने अझ विभिन्न परम्पराहरूलाई जगाइरहेको र गीतहरूको जननी भनेर पनि भनिन्छ। मध्य र सुदूरपश्चिमका देउडा भाका मन नपराउने सायदै होलान्, तर पछिल्लो क्रममा यो देउडा खेल सँगसँगै पछिल्लो क्रममा अझ यसलाई विस्तारित रूपमा अगाडि बढाउनु पर्छ, अझ प्रगतिशील तर्फ ढाल्नु पर्छ, जनताका दुःख कष्टहरूसँग समावेश गर्नुपर्छ। माया प्रेम मात्रै होइन, माया प्रेमका गीत मात्रै होइन, दुःख र दर्दका गीतहरू पनि देउडामा गाउन सकिन्छ भनेर एउटा छुट्टै खालको अभ्यास भइरहेको छ। यो अभ्यासमा दैलेख जिल्ला ठाटीकाद गाउँपालिकामा जन्मिनु भएका जयबहादुर थापा लागिराख्नु भएको छ। उहाँ चर्चित कलाकार पनि हुनुहुन्छ, देउडा खेल खेल्दै विभिन्न ठाउँमा जानु भएको छ, पुग्नु भएको छ। देउडा खेलको सवाल जवाफ मार्फत विभिन्न पुरस्कारहरू पनि उहाँले जितिसक्नु भएको छ। आजको यो बसाइमा, कैलाश खबरको यो बसाइमा हामी उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ कैलाश खबरमा। धन्यवाद सर। के छ देउडाको अहिले पछिल्लो माहौल, के छ, कस्तो छ? कोरोनाको कहरमा के गरिराख्नु भएको छ? कोरोनाको कहरमा अब समूहमा गाइने र समूहमा खेलिने खेल भएका कारणले अब यो ज्यादा मान्छेहरूको जमघट नहुने भएको कारणले अहिले देउडा खेल त्यति ठाउँमा खेलिएको छैन। अहिले पहाडतिरमा हुने भर्सी मेलाहरू, भैली मेलाहरू, यी हरेक मेलाहरू पनि बाँकी नै छन्। जस्तै कालीकोटतिर खेलिने विभिन्न प्रकारका पर्यटहरूमा पनि अहिले देउडा खेल्न पाइएन, अरू कोरोनाको कहरले देउडा अहिले खेलिएको छैन धेरै ठाउँहरूमा। यो कोरोनाको कहरमा केही देउडाका भाकाहरू, केही देउडा गीतहरू सिर्जना गर्नुभएको छ? गरिएको छ। त्यसो भए अहिले तपाईँसँग कुराकानी गरिरहँदाखेरि हाम्रा दर्शकहरूले तपाईँलाई देखिसकेपछि केही न केही त भन्लान्, अथवा देउडा अझ कुरा भन्दा पनि बढी देउडा मार्फतै कुराकानी गर्न पाए हुन्थ्यो, अझ देउडा नै बढी सुन्न पाए हुन्थ्यो, देउडा गीतै सवाल जवाफ नै सुन्न पाए हुन्थ्यो भन्ने पनि छ नि। हुन्छ, तपाईँले सिर्जना गरेका अझ तपाईँ त तुरुन्तै जवाफ दिन सक्नुहुन्छ, तुरुन्तै भन्नुहुन्छ, अहिले नै तपाईँ बनाएर पनि गीत भन्न सक्नुहुन्छ, यहाँले आफ्नो गीतहरू सुरु गर्न सक्नुहुन्छ। ठिक छ, धन्यवाद। देउडा सुन्ने मन पराउने सब दाजुभाइकन म हार्दिक धन्यवाद दिन्छु। गलाउन लाइकन बसियो अँध्यारा कुन्ठा, ठाउँै नपाइकन सबकन सुनाउन भया देउडा गीत गाइकन। नाम जया कर्णाली प्रदेश घर मेरो दैलेख, त्यो पनि नौलो नाम होइन सृष्टिका ठेक। मन मनको कुर्मुरिया सौराई चलै आफ्ना बेग, आगो र छिमेकीकन कोही सानो नदेख। छठ ईद दसैँ शुभ रहे, आउने दीपावली दीप जलै शान्तिको मनमा, पुगौ मुखको बोली थाहा छैन दुनियाँ कन क्या हुँदैछ भोलि, कहिल्यै पनि दाग्न लागौ आमा तम्रो चोली। शिक्षा स्वास्थ्य बन्द व्यापार कोभिडले खाइदियो, जनताका चुसाहा कन नौलो घर लाइदियो, कालोको कान्छो भाइ बनी मुखैति आइदियो, सबको राजा चिन निस्कियो सदबाहा लाइदियो। कोही रातारात करोडपति, कोही सडक छाप भया, संसारका अर्थतन्त्र सबै धराप भया, कसैलाई लाग्दैन निन्द्रा सिरान साप भया, आत्मशान्ति भइदिँदैन मनमा पाप भया। कृषिले बिर्सायो कसलाई युद्ध नाला पानी, लिपु लेख लिम्पिया दुरा रुन्छ काला पानी, पुर्खाले सिमाना साँच्या छुरा भाला हानी, स्यालको रजाई भएको छ बाघको छाला तानी। जनताले लुटतन्त्र पायो लोकतन्त्रका नाउँमा, जसको पालो दिए पनि देश डुबाउने दाउमा, क्या दुःख छन् काठमाडौँमा, क्या दुःख छन् गाउँमा, कोही लाइने नै मलमपट्टी जनताका घाउमा। अरू पनि भन्नु छ कि? तपाईँसँग जति छन् यहाँले भन्न सक्नुहुन्छ। जस्तै अहिले जनताका घाउमा मलमपट्टि कोही पनि लाउने छैन भनेर भन्नुभयो, काला पानी सुस्ता लिपुलेखका विषयमा भन्नुभयो, यो कसरी सिर्जना गर्नुभयो तपाईँले?
भएकै त्यस्तै छ। अनि जे होस् जनताले अभावको जिन्दगी जिउनु परेको छ, देशमा मध्यम वर्ग रहेन, गरिब वर्गले दुःख पायो, अनि पुँजीपतिहरू वर्गहरू रातारात करोडपति बने, अनि त्यसले गर्दा सामानको मूल्य वृद्धि भयो, जनताले दुःख पाए, अब शिक्षा स्वास्थ्यको धरापमा भयो, अहिले स्कुल कलेज छैनन्, विद्यार्थीहरू छाडा छन्, अहिले गाउँघरमा कति कति विद्यार्थीहरूले खेल गाउँघरमा कति विद्यार्थीहरूका हात खुट्टा भाँचिएर अपाङ्ग भएका छन्, शिक्षा स्वास्थ्य धरापमा छ, त्यसले गर्दा अब मैले यो सिर्जना गरेको। अरू पनि यहाँले भन्न सक्नुहुन्छ अरू गीतहरू पनि? अरू गीतहरू त अब देउडा भनेको एउटा देउडा साहित्य विधाको एउटा अभिन्न विधा हो, नेपाली साहित्यमा जेठो र कुलीन विधा हो, यो एक साहित्य सागर हो, यस अन्तर्गत जस्तै झोडा भयो, माङ्गल भयो, छैटी भयो, रतेउली भयो, यसै अन्तर्गत पर्दछन्। यो 1.5 फिटको उचाइ, 1.5 फिटको चौडाइमा खेलिने भएका कारण यसलाई देउडा भनिएको हो। यो समूहमा देउडिएर खेलिन्छ नि जसरी, त्यस कारणले यसलाई देउडा भनिएको हो, यसलाई देउडा भनिन्छ। पुराना दिनहरूमा विभिन्न मुद्दा मामिला पर्दा पनि देउडा मार्फत नै काटिन्थ्यो, जस्तै उता डोटीतिर पुनरावेदन हुँदा दैलेखको तिरो पनि डोटीतिर जाने गर्दथ्यो, त्यति बेला अछाममा राजाहरूले राज्य, अछाममा भुरे राजाहरूले राज्य गर्थे, त्यति बेला अछामी खेलाउडाहरूले दैलेखी खेलाउडाहरूलाई भनेछन् कि, दैलेखी खेलाउडाहरूलाई भने कि जल्ल दर्शन बल्ल पाइयो बेकुली बाजाको, अछाम बाइजाऊ जागिर खाउला अछामी राजाको। त्यसपछि दैलेखी खेलाउडाहरूले भने तम्रा भुर्या राजासँग राइटरको ऋण छ, आफै त रिनारी राजा क्या जागिरी दिन्छ। यसले देउडा भनेको एउटा यस्तो सागर हो जसमा कि विभिन्न प्रकारका घोषहरू पनि हुन्छन्। देउडा कहिले कसो रौद्र रूपमा खेलिन्छ, भयानक रूपमा पनि खेलिन्छ, देउडा एउटा घोषको रूपमा पनि खेलिन्छ, देउडा करुण रसमा पनि खेलिन्छ। देउडालाई देउडा यति मार्मिक चिज हो कि समाजमा भएका विभिन्न पीडा व्यथाहरूलाई यसले जहिले अब जनताको सामनेमा जस्ताको तस्तै राखिदिन्छ। देउडा खेल्छ, उठान अनुसारको बैठान हुन्छ, देउडा कसले कसरी उठान गर्यो देउडाको, त्यसै अनुसार देउडालाई लिएर राख्नुपर्छ, बैठान गर्नुपर्छ। देउडा विभिन्न मार्फतहरू खेलिन्छ, जस्तै एउटा के हो भने, जस्तै एउटा आइमाई घरमा हुन्छे, ऊ इन्डिया श्रीमान इन्डिया हुन्छ, श्रीमान इन्डिया हुँदा उसको खेतीबाली लाउन जाँदा उसको खेतमा पानी हुँदैन, त्यसपछि अनि श्रीमतीले श्रीमानलाई भन्छे, अनि उसको गोरु गोरु गोरुको हल चाहिँ त्यहाँबाट खेती नलगाएर रोपाई नगरेर घर फर्किन्छ, अनि श्रीमानलाई भन्छ बल्ल हल फर्क्यो र आयो सिउती सेराबाट, सिउती सेरो बुच्याइ जानै ओ कम्पनी लाट भन्छ। त्यो श्रीमान के हुन्छ भने दारू पिउँछ, जुवा खेल्ने हुन्छ, अनि एउटा बजार, सानसानो गाउँको बजार हुन्छ, त्यहाँ बजारमा गएर उसले ऋण लगाएको हुन्छ, त्यसपछि उसले भन्छ बल्ल हल फर्क्यो र आयो हलीको छ नानी, न जै दिन अचौड गया उही लागेको हानी भन्छ कि। त्यो देउडामा यति करुण रहेछ, हेर्नुहोस् कि अब देउडालाई मान्छेले जस्ताको तस्तै राखिदिने, हाम्रो एउटा कुलीन विधा पनि हो यो, हाम्रो कुलमै गाइने कि विधा पनि हो, त्यसले गर्दा देउडा एउटा अथाह सागर हो। मैले पनि अब देउडालाई लामो समयबाट देउडालाई अब आत्मसात गरेर देउडालाई अब यो समाजमा स्थापित गर्नुपर्छ भनेर लागिरहेँ। तब देउडा खेलाडीका पीडाहरू साह्रै छन्, हेर्नुहोस् घरको त घरबार बिग्रिन्छ देउडा खेलाडीको, भनेपछि देउडा खेल खेल्ने मान्छेको घरबार बिग्रिन्छ, देउडा खेलै मार्फत पनि घरबार बनाएका मानिसहरू पनि छन्। अब त्यसले गर्दा अब यता बिग्रिन्छ उता बन्छ, यता बिग्रिन्छ उता बन्छ। कलाकारहरू भनेका आफू रोएर पनि अरूलाई हँसाउँछन् देउडा खेलाडीहरू, जस्तै भन्नुहोस् कि धेरै जसको धेरै मासमा चाहिँ जान्छ देउडा खेलाडीले, घरको पीडा त बुझिन्न नि, छोरालाई कहिले कसो अब के हुन्छ, यहाँ हाम्रा देउडा खेलाडीहरू धेरै विस्थापित पनि भएका छन्, उचित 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 शरमको व्यवस्था नहुँदा देउडा खेलाडीहरू विस्थापित पनि छन्। जब देउडालाई स्थापना गर्ने देउडा मार्फत नै समाज परिवर्तनका लागि पनि काम गर्न सकिन्छ, पहिले केही अवस्थामा भनौँ न अलिकति त्यस्तै खालका देउडाहरू पनि खेलिन्थे, एक आपसमा हुने नहुने सबै खालका सवाल जवाबहरू पनि दिने गरिन्थ्यो। तर अहिले पछिल्लो क्रममा तपाईँले अघि पनि भन्नुभयो कि म पनि निरन्तर रूपमा लागिराखेको छु देउडा खेल
लाई बचाउन अझ भनौँ यो देउडा जुन एउटा परम्परा छ यसलाई पनि बचाउन म लागिराखेको छु भनेर भन्नुभयो। यसले घर बनाउँछ पनि भत्काउँछ पनि भन्नुभएको छ, तपाईँले त्यस्तो पीडा भोग्नु भएको छ? मैले भोगेको छैन, मैले आफ्नो आफ्नो हैसियतलाई बचाएर देउडा खेलेँ, त्यसले गर्दा मलाई त्यस्तो भएको छैन। भनेपछि तपाईँ त्यो जुन जुन जे जे पायो त्यही जवाब दिइन्छ त्यस्तो खालको होइन कि अलिकति फरक शैलीले तपाईँले खेल्नुभयो? खेल्छु भने हो, फरक शैलीले खेल्छु। जस्तै गरी कसको देउडा खेलाडीहरू समूहमा खेलिने भएको कारण गाउँघरमा अब चलन नै छ नि त, दारू पिउने चलन छ, दारू पिएर खेल खेलिन्छ, खेलाडी गएर दारू पिएर त्यहाँ खेलियो भने उसले हैसियत गुमाउँछ, अनि साथीहरूलाई पनि समूहमा साथीहरूलाई त्यहाँ जोड्नुपर्छ, साथीहरू जोडिएको बेला फेरि उनीहरूलाई पनि त्यस्तै प्रकारको व्यवस्थापन गर्नुपर्छ, त्यस्तै व्यवस्थापन गर्ने बेलामा यता घरमा खेप बिक्री भएको थाहा हुँदैन, त्यसले गर्दा मैले आफ्नो हैसियत बचाएर खेल्छु अनि गर्दा त्यो म ठिक छु। तपाईँ अहिले देउडा गीत मार्फत अहिले देशको परिस्थितिका विषयमा के भन्न सक्नुहुन्छ? देउडा गीत मार्फत अहिलेको परिस्थितिलाई कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ? देउडा गीतमा भन्न सक्नुहुन्छ? भने सर, भने अघि भने नि देउडा देशको समसामयिक विषयमा यही हो, लिम्पिया दुरा कालापानी लिपुले सब रोएकै छ, लुट्नेहरूले लुटेकै छन्, बन्नेहरू रातारात करोडपति बनेकै छन्, तर अब यो सब गरिबले दुःख पाएकै छन्। अघि मैले भनेको जति छ सबै देउडामा समेटिएकै छ सर। अहिले अहिलेको जुन परिस्थिति छ नि, अहिले सत्ताका लागि मरिहत्य गरिरहेको अहिलेको अवस्थालाई कसरी भन्ने? जस्तै यसको के हुन्छ भने वैशाख बयाली खेला बैनाथ बाला बिय, आफू बिगडी देश बिगाडी राजा किरातीय भयो क्या, अनि केही अप्ठ्यारो हुन्छ भने बाई जान्छु नबोली, यतिको पछुत हुने भेट नहुने भोलि हाम्रो। त्यसले गर्दा देश, अब देश त देशमा लोकतन्त्र होइन कि देशमा लोकतन्त्र भएको, दिन पर्खन्छु महिना वर्ष कि त जुनी पर्खु, अनि अब यो जति जसले जसरी भने पनि देशलाई डुबाउने खेल मात्रै भइरहेछ। कोभिडको कोभिडलाई मुख्य बनाएर, कोभिडलाई माध्यम बनाएर मान्छेको यो देश नै डुबिरहेको छ। यो राजधानीका मात्रै खेल भए, यो भनौँ न यो कोभिडको नाममा डुबाउने, यो गाउँ दूर दराजमा पनि त्यस्तै छ अथवा तपाईँ पनि एउटा गाउँपालिकामा हुनुहुन्छ, त्यहाँको गतिविधि कस्तो छ? जस्ताको तस्तै हो, यहाँ पनि त्यही हो, कोरोनाको नाममा लुट्नेले लुटिरहेका छन्, पाउनेले सुविधा केही पाएको छैन, यही हो, त्यही यही अवस्था हो त्यहाँ यहाँको पनि। मतलब रक्सी फेरिए पनि बोतल जहाँ पनि उयो, धुलौटो जोले हेरे पनि मन्त्र उयो, धुलौटो जो ज्योतिषमा धुलौटो जोले हेरे पनि मन्त्र उही हो, तलदेखि माथिसम्मको मन्त्र उही हो, लुट्ने मन्त्र उही हो, फरक केही छैन, परिवर्तन शब्दमा मात्रै भयो, जनताको जीवन स्तरमा परिवर्तन भएन, होइन? हजुर, त्यही हो। अब के गर्नु पर्ला जस्तो लाग्छ तपाईँले? अब भनौ न पछिल्ला दिनहरूमा जस्तै हरेक मानिसहरू सत्तामा जान्छन्, हरेक राजनीतिक दलहरू सत्ताको भोगी हुन्छन्, कुर्सीमा पुग्छन्, कुर्सीमा पुगेपछि जनताका पीर मर्काहरू बिर्सिदिन्छन्। एउटा कलाकार भएको नाताले के भन्नुहुन्छ, के गर्दा ठिक होला अबका दिनमा? देउडा गीत गाउनेले कसरी गाउँदा ठिक हुन्छ, अझ भनौँ समाजका अन्य मानिसहरूले आफ्नो भूमिका कसरी निर्वाह गर्दा हुन्छ जस्तो लाग्छ यहाँलाई? मलाई त सर्टिङमा कुनै शक्ति नयाँ शक्ति अगाडि आउनुपर्छ, युवा शक्ति अगाडि आउनुपर्छ, अनि त्यसले गर्दा देशको समग्र परिवर्तनका लागि, अनि शिक्षा स्वास्थ्य निशुल्क रोजगारीको व्यवस्था गर्नको लागि र एउटा कोही शक्ति अगाडि चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। अनि गाउँघरमा खेलिने देउडाहरू देउडा गीतहरू पनि माया प्रेमको भन्दा अब देशभक्तिका गीतहरू गाइनुपर्छ, देउडा मार्फत पनि सन्देश त्यही सबैलाई त्यही सन्देश दिनुपर्छ भन्ने लाग्छ। तपाईँले केही सिर्जना गर्नु भएको छ यो शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने विषयमा? गरेको छु, सुनाउन सक्छु, त्यो फेरि सक्छु, अहिले सक्दिनँ, फेरि सिर्जना गरेको छ, सिर्जना गरेको अर्को ठाउँ छुटेको छ, त्यसले गर्दा अब यो सबै कण्ठ हुँदैन, सिर्जना गरेको छ। अहिले अहिले के सुनाउन सक्नुहुन्छ तपाईँ? अहिले तत्काल अहिले अहिलेलाई म गीतहरू एक दुईवटा गीतहरू सुनाउन सक्छु, त्यो पनि अब लयबद्ध तरिकाले सुनाउन सक्छु। हुन्छ हुन्छ, यहाँले सुनाउन सक्नुहुन्छ।
कोई सड़क छा भया कोई राता रात करोड़पति कोई सड़क छा भया सबै धरा भया संसारका अर्थतन्त्र सबै धरा भया सिरा नसा भया लाग्दैन कसैलाई निन्द्रा सिरा नसा भया मनमा पा भया आत्मा शान्ति भइदिनैन मनमा पा भया युद्ध नाला पानी कुर्सीले बिर्सायो कसलाई युद्ध नाला पानी नरोकाला पानी लिपुले लिम्पिया दुरा नरोकाला पानी छोरा भाला हानी पुर्खाले सिमाना साच्या छोरा भाला हानी बाको छाला तानी स्यालको रजाई भएको छ बाको छाला तानी कोविडले खाइदियो शिक्षा स्वास्थ्य बन्दो व्यापार कोविडले खाइदियो नौलो घर लाइदियो जनताका चुसा कान नौलो घर लाइदियो मुखै तियाइदियो कालको कान्छो भाइ बनी मुखै तियाइदियो सद्बाहालाई दियो सबको राजा निस्कियो सद्बाहालाई दियो लोकतन्त्रका नाउँमा जनताले लुटतन्त्र पायो लोकतन्त्रका नाउँमा देश डुबाउने दाउमा जसको पालो दिए पनि देश डुबाउने दाउमा दुःख क्या छन् गाउँमा क्या दुःख छन् काठमाडौँमा क्या दुःख छन् गाउँमा जनताका घाउमा कोही लाइने नाइ मलम पट्टी जनताका घाउमा यति नै गाउन सक्छु अहिले। मलमपट्टी लाउने मान्छे कोही छैन जनताको घाउमा हो पनि यो यथार्थ हो। सिटामोल नपाउने गाउँमा अहिले हुन त विभिन्न ठाउँमा आइसोलेसन वार्डहरू बनाइरहेका छौँ भनेर पनि भनिरहेका छन्, तर सिटामोल नपाउने अवस्था पनि छ भनेर भनिएको छ। यसमा यथार्थता छ? यथार्थ यही हो। अब हामी अलिकति प्रसङ्ग बदलौँ कि तपाईँ देउडा गायक बनेर कुन कुन ठाउँमा तपाईँले देउडा गाउनुभयो, कुन कुन जिल्लामा कहाँ कहाँ गाउनुभयो तपाईँले? मैले देउडा, दैलेख, सुर्खेत, कालीकोट, अछाम, बर्दिया, साँके सबै ठाउँहरूमा गाएँ। यति यति ठाउँमा नै गाएँ। भनेपछि सबै ठाउँमा तपाईँ देउडा गाउन पुगिसक्नु भएको छ, र त्यति बेला देउडा गाउँदाको अवस्था र अहिले कोभिडको अवस्थालाई कसरी दाज्नुहुन्छ? अहिले घरमा बसिरहँदाखेरि देउडा गाउन नपाएपछि छटपटी उठ्छ कि उठ्दैन? मनमा त कामकुते लागिरहन्छ, मनमा सौराय लागिरहन्छ, भेट त भइदिँदैन। मनमा सौराय लागिरहन्छ, भेट त भइदिँदैन। निको माल मान्किलो वस्तु दिगो रहिदिँदैन क्यारे। निको माल मनमा सौराय मान्किलो लागेकै छ, बस मनमा सौराय निको माल लागे पनि मान्किलो तर वस्तु भेट त भइदिँदैन। भेट निको माल भइदिँदैन मान्किलो वस्तु दिगो रहिदिन दिगो निको माल रहिदिँदैन। मान्किलो वस्तु दिगो रहिदिन अहिले कोभिडले गर्दाखेरि त्यस्तै त्यस्तै भइरहेछ। त्यस्तै हुन्छ। चोर लागला धन चोरला तालालाई गेटाउनु, काहीँ दालबासी काहीँ भातबासी, पेट लाग्दो भोग लाग्दो पेटाउनु। भोग त्यो लाग्दो कतै दालबासी छ, पेटाउन कतै भातबासी छ, भोग लाग्दो पेटाउनु। काहीँ बाँकी छ तर भोग पेटैमा छ त्यस्तै होइन। हुन्छ। त्यतै भोक पेटाइमा छ भन्न खोजेको कोही उता पनि छटपटिएका होलान्, म यता छटपटिएको छु देउडा गाउन नपाएर, त्यसले गर्दा कतै दालबासी छ, कतै भातबासी छ, पेटमा भोक छ।
कोही घुटुक्क त्यस्तो छ बाडुली लाग्यो लाग्यो भनेर भन्छन् कि भन्दैन? त्यही त घुटुको बाडु लाग्छ। कहिले फोन गर्दैछु उठाउनिनन्, खान्छन् कि भोकी छन्, फोन गर्दैछु उठाउनिनन्, खान्छन् कि भोकी छन्, डाक्टरको सल्लाह क्या छ, कुन रोगकी रोगी छन्, त्यो मलाई पनि थाहा छैन, को के रोगले रोगी छ, त्यस्तै छ। अनि हरेक पल सम्मानित हुन्छ छाया दिन, हजुर हरेक पल सम्मानित हुन्छ छाया दिने रूपको, हजुर भन्नु त। अब जस्तै औषधिको डोज दिँदाखेरि पनि अब यस्तो रोग लाग्यो भनेर उताबाट भनेपछि, अहिले त कोभिडको रोग लाग्यो भनेर कोभिड छ भनेर भनेपछि के भन्यो? कोभिडको औषधि नै छैन अहिले, औषधि नै नभएको, औषधि नै नभएको रोगको औषधि कसरी गर्ने? कुनै जस्तै कुनै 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 शरीरको कुनै अङ्ग रोगी भइदिएको भए शल्यक्रिया मार्फत त्यसलाई हटाउनु, त्यो त पुरै शरीर रोगी भएको, शरीरका हरेक कोषहरू रोगी छन् अहिले, त्यसले गर्दा कसरी पनि त्यसको उपचार गर्न सकिन्छ? भनेपछि घुटुक्क बाडुल्की लागला अनि त्यसपछि अनि भनौँ न फोन गर्दाखेरि पनि भेट नहुने अवस्था, मानिसहरू छटपटी रहेका छन् कोभिडले, हो छटपटिएको छ। अनि अरू औषधिको डोजहरू अन्य रोगका लागि औषधिको डोजहरू दिँदाखेरि गीतैबाट भन्न मिल्छ? मिल्छ मिल्छ, सक्नुहुन्छ अहिले? सक्छु। हुन्छ त्यसो भए भन्नुहोस्। त्यसो भए जस्तै कोही भन्छु कि कोही एक बिहान निनाइ पेट, एक बिहान निनाइ पेट एक खाना खाइकन खाएर हुने निको मात्रा बिराइकन, एक बिहान निनाइ पेट एक खाना खाइकन खाएर हुने निको मात्रा बिराइकन भला र सुखाली हरौँ निसैती आइकन, यसरी चाहिँ भनिन्छ सबै गीत। भनेपछि अब सल्लाह अनुसार नै काम गरौँ, सल्लाह अनुसारै औषधि खाऊ भन्ने कुरा भयो। हजुर भयो। अनि अहिलेसम्म तपाईँ जहाँ जहाँ गीत गाउनुहुन्छ त्यहाँ कहीँ तपाईँले हार्नु भएको छ, अथवा त्यो गीत सवाल जवाफहरू दिँदाखेरि हारेको भन्ने छ कतै? त्यस्तो त कहीँ छैन, तर युद्धमा हारेर जित स्वाभाविकै हुन्छ, तर छैन अहिलेसम्म त्यस्तो भएको, अहिलेसम्म छैन, जवाब फर्काउनु नै हुन्छ, जवाब दिनु नै हुन्छ, भनेपछि सबै ठाउँमा त्यस्तै रमाइलो हुने गर्छ। हुन्छ, जस्तै कहिले कसो कस्तो हुन्छ भने गीतहरू त उठान, मैले अघि सुरुमै भने गीत देउडा उठान अनुसारको बैठान हुन्छ। एकचोटि के हो भने हामी बर्दिया देउडा खेल्न गएका थियौँ, बर्दिया खेल्न जाँदा केटीले के भनिन् भने, म एउटा पहिले अर्को केटीसँग गीत देउडा खेल्थेँ, त्यसपछि अर्कोसँग खेल्नुहुँदा उनले भनिन् कि घर भत्काउँ भनेकै थिएँ झन बान्नु गढियो, घर भत्काउँ भनेकै थिएँ झन बान्नु गढियो, उडी आउने महिना चढी आजके न टढियो, पहिलोको पिरती कहाँ गयो भन्न खोजेको हो। मैले भने फाटो हो कि बस्ती सर्यौ घर किन भत्कायौ, फाटो हो कि बस्ती सर्यौ घर किन भत्कायौ, उइका भाका दुध र केला तमिलले लत्कायौ। त्योभन्दा पछि उनले भनिन् कि साल कसा समय कसा महिना कसा कसा, फल पाया भोजन खान्छु धन्न मेरा दशा। त्यसपछि मैले भने चान्सले जर्म्याकी छोरी जल खाउली फल खाउली, उइकाई भन्न लाग्यो भने कोद्याको नल खाउली। यसो गर्ने गीतहरू भइरहेको हुन्छ, अब सबै ठाउँको गीतहरू ध्यान रहन्न, यस्तै यस्तै हुन्छ सर गीतहरू, तर सबै ठाउँमा रमाइलै हुन्छ। हजुर रमाइलो हुन्छ। हुन्छ, हामी अन्तमा पनि छौँ, अब अब देउडा खेल खेल्ने र अब पछिल्ला क्रममा देउडा गीत गाउने र देउडा अब बजारमा देउडा ल्याउनका निम्ति पनि केही पहल गर्नु भएको छ तपाईँले? अब मैले खेल्ने खेलहरू त निरन्तर छ, निरन्तर खेलिरहन्छु पनि, मेरो सास रहन्छ खेल्छु, अहिले त मेरो एउटा रहेको नसा नसामा देउडा भइसक्यो, मेरो नसा नै देउडा छ, मैले औषधि बेच्दा भयो, मैले अरू सामानहरू बेच्दा भयो, मैले मोटरसाइकलमा हिँड्दा भयो, जहिले पनि म देउडा गुनगुनाएर नै हिँड्छु, देउडा मेरो नसा नसामा छ,
अनि बजारमा एउटा गीतहरू ल्याउने पनि जमर्को गरिरहेको छु जो यसै समसामयिक हुन्छ। मेरा साईको चिल्लो गाडी पञ्चर हुने हो कि भनेर गीत लेखिरहेको छु, तर म तत्काल अहिले गीत भन्न सक्दिनँ, ल्याउँदैछु बजारमा। त्यस विषयमा पनि हामी पछि पछि छलफल गरौँला। अझ पछि पछि दोहोरी देउडा मार्फत नै हामी गाउन सक्छौँ, देउडा देउडा मार्फत नै हामी गाउँला। अन्तमा यो COVID-19 बच्नको निम्ति अझ भनौँ, देशमा जुन किसिमको भ्रष्टाचार अन्याय अत्याचार मौलाइरहेको छ, यो विषयलाई अन्तमा देउडा गीत मार्फत केही भन्न सक्नुहुन्छ? अन्तमा देउडा मार्फत अब मैले हजुर अन्तमा सबैजनालाई यो मेरो जस्तै जो इन्टरभ्यू छ यो पनि लिनुभयो, यसमा छ जस्तै यो यसको लागि तयारी गर्ने आयोजक निर्णायक टोली, आयोजक निर्णायक टोली दर्शन रम्ताउनेलाई धन्यवाद, भोट मधेस जुल्दै संस्कार बताउनेलाई, अनि अब यो माथिको माथिको जस्तै तमी यहीँ छौ म यतै छु भन्याको कैती हो, कैती हो तमी यहीँ छौ म यतै छु भन्याको कैती हो, कोभिडलाई बचाउनुको कोभिडबाट बचाउनुको लागि अनि यो देशको सिमाना बेच्नुको लागि केपी र प्रचण्ड पनि यही देशकै रहती हुन्, यही देशकै रहती हो, अधिकार नाइ भन्नेको छ कर्तव्य बुझियौ, कोही निर्मला कोही रोशनी, कोही निर्मला कोही रोशनी विद्या क्या सुत्यौ छोट्याकन सुन म यति नै भन्न चाहन्छु अहिले, बाँकी अरू सबैले देउडा सुन्ने देउडा मन पराउनेहरूलाई धन्यवाद दिन चाहन्छु। र अनि देश देश बचाउनका लागि अब यो जनताले जनताले जसलाई भोट दिए पनि उस्तै उस्तै हुन्छ, र अनि यो एउटा नयाँ शक्ति अगाडि आउनुपर्छ देश बचाउनका लागि भन्नेमा छु म। र अनि जसले जसले देशको विषयमा हस् धेरै धेरै धन्यवाद यहाँ यसरी देउडा मार्फत अझ भनौँ आफ्ना गीतहरू मार्फत सबैलाई सुनाउने जमर्को गरिदिनु भयो। आज हाम्रो यो कार्यक्रममा यसरी यहाँले जसरी देउडा भनिदिनु भएको छ, योभन्दा पछिल्ला बसाइमा हामी अझ व्यवस्थित तरिकाले यहाँसँग छलफल गर्नेछौँ, यहाँसँग देउडा गीत मार्फत नै यहाँसँग हामी सवाल जवाफ गर्नेछौँ। यहाँलाई कैलाश खबरको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकहरू, आज हामीले लोकप्रिय देउडा गायक जय बहादुर थापा जसले हरेक ठाउँमा देउडा मार्फत नै एउटा नयाँ तरिकाको सिर्जना गरौँ अझ भनौँ प्रगतिशील देश बचाउँ समाजका अन्याय अत्याचारलाई समाजबाट भगाऊ गीतै मार्फत भनौँ अझ भनौँ धेरैभन्दा धेरै मानिसहरूले देउडा गीत सुन्ने भएको हुनाले देउडा गीत मार्फत नै जनचेतना फैलाऊ भन्ने एउटा अभियान थाल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामी पुनः यस्तै किसिमका देउडा लगायत अन्य कला संस्कृतिसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।